नमस्कार, विकास उद्यमीको प्रयास उद्यमी नेपाल लाइभको 32 श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म दीपिका। आज हामी गाबल स्थित एउटा माई स्टाइल फ्यासन नामक यो कपडा पसलमा आइपुगेका छौँ र यहाँका सञ्चालक अमोघ वज्राचार्यजीसँग आज हामी यस व्यवसायका बारेमा कुराकानी गर्न जाँदैछौँ। अमोघजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। सर्वप्रथम त हाम्रो दर्शकहरूलाई तपाईँले यो व्यवसाय अन्तर्गत चाहिँ के यो जेन्स पसल देखिरहेको छु होइन, मेरो जेन्स सामग्रीहरू टन्नै छन्, यस अन्तर्गत चाहिँ तपाईँले के बेच्दै आइरहनु भएको छ त? मैले चाहिँ अब जेन्स पसलमा हुने प्रायः सबै सामानहरू चाहिँ प्यान्टहरू, ज्याकेट, त्यसै गरेर अब यो टी सर्टहरू भयो, सर्टहरू एज अ होल चाहिँ राखेर गर्दैछु। हजुर, अनि तपाईँले यो व्यवसाय सुरु गर्नुभएको चाहिँ कति समय भयो? झन् 7-8 महिना जति भयो। हजुर, 7-8 महिना भयो। अनि यो व्यवसाय सुरु गर्नु अघि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो त? म एक्चुली यो पेसामा लाग्नुभन्दा अगाडि चाहिँ हजुर एज अ आर्टिस्ट रूपमा काम गरेको थिएँ। म चाहिँ थाङ्का पेन्टिङ भनिन्छ, थाङ्का पेन्टिङ चाहिँ गर्थेँ। अनि अहिले चाहिँ अलि मेरो आफ्नै पर्सनल प्रब्लमले गर्दा चाहिँ मैले थाङ्कालाई चाहिँ अलिकति पाखा लगाएर चाहिँ यो पेसातिर लागेको। हजुर, अनि यो थाङ्काबाट एकैचोटि यो व्यवसायमा स्विच हुनुको कारण चाहिँ? कारण मेरो आफ्नै पर्सनलै छ, खासै त्यस्तो कारणहरू चाहिँ छैन। पछि फेरि मेरो थाङ्कातिर चाहिँ गर्ने फेरि सोच चाहिँ छ, किनभने अब यसमा भन्दा चाहिँ त्यसमा बढी क्रिएटिभिटी हुने भनेर भएर पछि आएर चाहिँ फेरि गर्ने विचार छ। हजुर, सोच छ। हजुर, अनि तपाईँले यो व्यवसायमा चाहिँ अब यो सुरु गर्नुभयो, अब कस्तो कस्तो खालको नलेज चाहिँ चाहिँदो रहेछ त यो व्यवसाय सुरु गर्नको लागि? एज अ बिजनेसम्यान को लागि चाहिँ नि नलेज चाहिँ धेरै चाहिन्छ। म चाहिँ खास एउटा आर्टिस्ट भएर आफै एक्लै चाहिँ रुममा बसेर काम गरिरहेको मान्छे, बिजनेस गर्दा चाहिँ मलाई एकदमै गाह्रो फिल भयो। कसरी डिल गर्ने होइन, अब कस्टमरसँग कसरी डिल गर्ने, अब हरेक चिजमा चाहिँ मलाई अलिक गाह्रै फिल भयो। तर अहिलेसम्म पनि मलाई अलिक गाह्रै भइरहेको छ, किनभने एज अ आर्टिस्ट चाहिँ एकैचोटि बिजनेसमा आउँदा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। भनेपछि ग्राहकसँग कन्ट्याक्ट गर्ने नलेज चाहिँ एकदम हुनुपर्छ। एकदमै बिजनेसमा। हजुर, अनि तपाईँले यो लगानी चाहिँ कति लगाउनु भयो त सुरुमा? लगानी चाहिँ एक्ज्याक्ट यति भनेर ठ्याक्कै एक्ज्याक्ट चाहिँ भन्न सक्दिनँ। सायद मैले स्टार्टिङ गरेर चाहिँ यस्तै 4-5 लाख जति। हजुर, 4-5 लाखबाट सुरु गर्नुभयो। 4-5 लाख यो सानो रकम त पक्कै पनि होइन होला होइन, तपाईँले कहाँ कसरी म्यानेज गर्नुभयो, कसरी जुटाउनु भयो त? म एज आर्टिस्ट मैले काम गरेर अलिअलि जम्मा गरिरहेको थिएँ, प्लस चाहिँ नि मलाई फ्यामिलीले पनि हल्का सपोर्ट गर्नुभएको छ। फ्यामिली र आफ्नो पहिलाको व्यवसायबाट तपाईँले म्यानेज गर्नुभयो। हजुर, अनि सुरुमा चाहिँ तपाईँले अब अहिले त यो डेकोरेसनहरू देखिरहेको छु, अब धेरै विभिन्न बेल्ट छ, यता सबै कपडाहरू छन्, अब तपाईँले सुरुमा चाहिँ केमा लगानी गर्नुभयो त त्यो पैसाले? मैले एज अ होल सबैमा सबै नै ल्याएँ, अलिअलि हल्का अब धेरै क्वान्टिटीमा उठाउन नसके पनि एटलिस्ट चाहिँ एउटा जेन्स पसलको चाहिने चाहिँ सबै चाहिँ आइटमहरू हल्का हल्का गरेर अलिअलि गरेर चाहिँ राखेको थिएँ। हजुर, सुरुमा नै अलिअलि गर्दै राख्नु। साथीहरू, अहिले हामी उद्यमी नेपाल लाइभमा छौँ र हामी अहिले गाबलस्थित यो जेन्स पसलमा आइपुगेका छौँ र यहाँका सञ्चालक अमोघजीसँग हामी अहिले प्रत्यक्ष कुराकानी गर्दैछौँ। तपाईँहरूलाई पनि यस व्यवसाय सम्बन्धी कुनै प्रश्न, जिज्ञासा वा हाम्रा लागि कुनै सल्लाह तथा सुझाव छन् भने हजुरहरूले कमेन्ट मार्फत निर्धक्क राख्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा अथवा प्रश्नलाई हामी अमोघजी समक्ष जस्ताको तस्तै राख्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने हामी कुराकानीतर्फ नै अगाडि बढ्न चाहन्छौँ। अमोघजी, तपाईँले चाहिँ यो व्यवसाय यो गाबलमा सुरु गर्नुभएको छ होइन, तपाईँले यो गाबल छान्नुको पछाडि चाहिँ कस्तो कस्तो कारण के छ त? गाबल छान्नुभन्दा पनि अब मेनली चाहिँ यो घरै हाम्रो भयो। हजुर, आफ्नै घर भयो। अनि अब त्यो मैले अघि भने जस्तै आर्टमा मलाई अघि अलिक गाह्रो भइरहेको भएर यो घर पनि बनाइरहेको थिएँ। अनि पहिले नै मैले सोच चाहिँ बनाएको थिएँ, किनभने यो मार्केटमा अहिले रेडिमेडको धेरै चहल पहल बढेको
हुनाले यसमै किन एकचोटि ट्राई गरेर नहेरौँ भनेर गरेको थिएँ। हजुर, अनि अहिले कस्तो चलिरहेको छ त व्यापार? जाडोको मौसम पनि छ, ज्याकेटहरू पनि यताउता देखिरहेको छु। तर एउटा चाहिँ के हुन्छ, एक्सपेक्टेड जुन हामीले एक्सपेक्ट गर्छौँ त्यो अनुसार चाहिँ मिट गर्नु चाहिँ अलिक गाह्रो रहेछ। जुन मैले स्टार्टिङमा चाहिँ जुन सोचेर चाहिँ नि यो पसल खोलेँ त्यो अनुसार चाहिँ नि अलिक गाह्रै छ, किनभने अहिले कम्पिटिसनको मार्केट छ, जताततै रेडिमेड पसल जताततै तन्नै छन्, त्यही भएर चाहिँ अलिक गाह्रो छ। तर म अब सोच चाहिँ बनाइसकेँ, जे होस् राम्रै गर्छु भन्ने विचार छ, बिस्तारै हुन्छ। त्यस्तै अनि तपाईँले यो मार्केटिङको लागि चाहिँ केही गर्दै आउनु भएको छ त्यसैसम्म? मार्केटिङको लागि भनेर मैले अहिले एउटा फेसबुक पेज चाहिँ नि राखेको छु। त्यसमा चाहिँ नि म आफै चाहिँ नि लुगाहरू लगाएर चाहिँ नि फोटोहरू राखेर चाहिँ त्यस्तो चाहिँ गरिरहेको छु, अनि रेस्पोन्स पनि आइरहेका छन्। त्यस्तै तपाईँको ग्राहकहरू चाहिँ स्थानीय ग्राहकहरू बढी मात्रामा छन् कि कन्ट्याक्टबाट बढी मात्रामा आउनुहुन्छ कि कसरी आउनुहुन्छ? अहिले त एज अ होल सबै स्थानीय पनि छन् प्लस साथीहरू पनि छन् अनि अब बाहिरकाहरू पनि छन्। अब यो भिडियो हेरेर चाहिँ कोही कसैले तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न। मेरो फेसबुक पेज पनि छ, माई सेल्फ जेन्स फेसन कलेक्सन भनेर। हजुर, अनि मेरो फोन नम्बर चाहिँ 9841717575। हजुरहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा डायल गरेर, यदि तपाईँलाई कुनै अरू प्रश्नहरू पनि पछि उठे भने। त्यस्तै अब तपाईँले यो कपडाहरू चाहिँ आफैले बनाउँदै आउनु भएको छ, आफै उत्पादन गर्नुहुन्छ कि खरिद गरेर ल्याएर गर्नुभएको छ? यो चाहिँ सबै हामीले काठमाडौँको होलसेलबाट ल्याउनु हो। हजुर, होलसेलबाट ल्याएर चाहिँ हामीले सर्ट एन्ड मार्जिन राखेर चाहिँ हाम्रो बेच्ने। काठमाडौँमा कुन कुन ठाउँमा छन् त यो होलसेल? होलसेल त अब काठमाडौँको प्राय ठाउँ नै होलसेलको भण्डार भइसक्यो। तपाईँको अब यो रञ्जना कम्प्लेक्स भयो होइन, अनि त्यसै गरी यो खिचा पोखरीमा भयो, अनि वोटोतिर छन्, तन्नै छन्, महाबौरीतिर छन्, होलसेलहरू तन्नै छन्। अनि तपाईँले होलसेलबाट यो सामग्रीहरू ल्याइसकेपछि चाहिँ यो मूल्य निर्धारण चाहिँ कसरी गर्नुहुन्छ त? यतिमा बेच्छु भनेर कसरी राख्नुहुन्छ मूल्य निर्धारण भनेर चाहिँ? अब होलसेलबाट ल्याएको भन्दा पनि त्यस्तै 30-35% चाहिँ बढाएर राख्छौँ हामी, अनि त्यसमा पनि बार्गेनिङ हुन्छ, त्यस्तै हो। भनेपछि बार्गेनिङको समस्या चाहिँ देखि नै रहेको हुन्छ? बार्गेनिङको समस्या चाहिँ अब जताततै छन्, किनभने अब मेन चाहिँ यो रोड मेन रोडको जुन यो पसलले भन्दा पनि यो गल्लीको पसलहरूलाई चाहिँ एकदम गाह्रो छ, किनभने जसले जो यो क्लाइन्टहरू पनि सोध्छन् कि गल्लीमा अलिक सस्तो हुन्छन्, त्यो सोचेर चाहिँ आउँछन्, अनि त्यही भएर हामीलाई अलिक गाह्रो छ, किनभने अब हामीले जुन हामीले ल्याइरहेको सामान जुन क्वालिटीको सामान हुन्छ त्यही क्वालिटीको सामान मेन रोडमा चाहिँ नि त्योभन्दा डबल भाउले बेच्छन्, तर त्यही क्वालिटीको सामान हामी कहाँ आयो भने चाहिँ होइन, यो गल्लीको सामान हो, तपाईँको यो घरबाट नै सस्तो पर्छ, त्यही हिसाबले त्यहाँ यहाँ सस्तो दिनुपर्छ भन्ने त्यो समस्या चाहिँ हामीले चाहिँ रहेको छ। साथीहरू, अहिले हामी उद्यमी नेपाल लाइभमा छौँ र यहाँहरूसँग यस व्यवसाय यो कपडा पसल व्यवसाय सम्बन्धी कुनै प्रश्न जिज्ञासा छन् भने हामीलाई राख्नुहोला। कृपया नहिचकिचाइकन राखिदिनुहोला, हामी तपाईँको प्रश्नहरूलाई जस्ताको तस्तै अमुकजी समक्ष पुर्याउने प्रयास गर्नेछौँ। त्यस्तै अब कुराकानीतर्फ नै अगाडि बढ्दा, यो व्यवसायले नाफा चाहिँ मासिक रूपमा कति गरिरहेको हुन्छ त? तपाईँको 7-8 महिनाको अनुभव अनुसार चाहिँ तपाईँलाई कस्तो भयो? अहिलेसम्म त मलाई चाहिँ नि खासै नाफा भनेर मैले एक्ज्याक्ट चाहिँ हिसाब चाहिँ गरेको छैन, तर नाफा चाहिँ नभएको होइन, कुनै पनि व्यवसाय गर्दा जो पनि व्यवसायीले नाफा गर्छ भनेरै गर्छन्, तर अब मैले भने जति मैले सोचेँ जुन अनुपातमा गर्छ भनेर सोचेँ त्यो अनुपात चाहिँ अब हामीले मैले चाहिँ एउटा क्लाइन्टहरू पनि भित्राउन सकिरहेको छैन, त्यो भएर पनि अब अहिले चाहिँ तत्काल मैले यति नाफा भयो भने चाहिँ ठ्याक्कै एक्ज्याक्ट रूपमा पनि त्यो निकालेको छैन। अनि यो अरू समस्याहरूकै कुरा गर्दा चाहिँ यो बार्गेनिङ एउटा समस्या भयो होइन,
अनि उधारोको समस्या चाहिँ कतिको आइरहेको छ? उधारोको समस्या त जस्तो सुकै मान्छेले पनि हुन्छ, त्यो हुन्छ, उधारोको समस्या पनि हुन्छ, नहुने होइन। अब त्यही हो, अब उधारोको समस्या प्लस चाहिँ बार्गेनिङको समस्या, त्यो जस्तो सुकै पसलले पनि हुने नै हो, मलाई पनि त्यस्तै छ। त्यस्तै हामीले केही कमेन्टहरू पाएका छौँ। उत्तम गुरुङजीले हामीलाई लेख्नु भएको छ, पाटन कहाँनिर हो पसल भनेर सोध्नु भएको छ। पाटन गाबल भन्ने ठाउँमा हो, एक्ज्याक्ट लोकेसन तपाईँले दिन सक्नुहुन्छ? पाटनको गाबलको यो पेङ्गठा भन्छ यसलाई, पेङ्गठा भन्छ, यहाँबाट तपाईँको पाटनको पनि निस्किन्छ। गाबल चोकबाट चौबाटोबाट ट्याक्कै पाटनको निस्किनु बाटो पेङ्गठा भन्ने ठाउँमा छ। पिङ्गठा भन्ने ठाउँमा भन्नुभयो एक्ज्याक्ट लोकेसन। त्यस्तै हामीलाई एकदमै धेरै साथीहरूले हेरिरहनु भएको छ, धेरै धेरै ठाउँहरूबाट हेरिरहनु भएको मैले देखिरहेको छु। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको जानकारी पनि हामीलाई कमेन्ट मार्फत गरिदिन सक्नुहुन्छ। त्यस्तै तपाईँहरूको प्रश्न जिज्ञासाहरू छन् भने पनि हामीलाई कमेन्ट मार्फत राखिदिन सक्नुहुन्छ। अहिलेलाई म कुराकानीतर्फ नै अगाडि बढ्न चाहन्छु। त्यस्तै समस्याहरूको नै कुरा गर्दाखेरि चाहिँ अब बार्गेनिङ र उधारो एउटा समस्या भयो, त्यस्तै अरू समस्याहरू चाहिँ तपाईँले अहिलेसम्म के फेस गर्दै आउनु भएको छ त? अरू समस्याहरू खासै त छैन, मेन त्यही हो। अब मेन बार्गेनिङ, धेरै बार्गेनिङ हुन्छ, आफ्नो कस्ट प्राइसभन्दा पनि तल राखेर चाहिँ कस्टमरले चाहिँ मार्जिन राखिदिन्छ, त्यो भएर चाहिँ हामीलाई एकदमै अप्ठ्यारो हुन्छ। अब हामीले अब कस्टमरसँग चाहिँ झगडा गर्ने कुरा पनि आउँदैन, अब उहाँसँग डिल गर्दा कहिले कहिले चाहिँ डिल गर्दा चाहिँ हाम्रो एकदमै टाइम पनि लस हुने, प्लस चाहिँ दिमागै खराब हुने, त्यस्तो पनि सिचुएसन आउँछन्। कुनै कुनै कस्टमरहरू त्यस्तो पनि आउँछन्, अब त्यही कस्टमरले फेरि मेन रोडहरूमा चाहिँ त्यही सामानलाई चाहिँ चर्को भाउ तिरेर किनिरहेको पनि हुन्छन्। हजुर, अनि तपाईँले अब भविष्यमा चाहिँ यो व्यवसायलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ त? अब यो व्यवसायलाई चाहिँ अब खास चाहिँ मैले यो व्यवसायलाई लङ पिरियडको लागि चाहिँ सञ्चालन गरौँ भनेर लागेको हुँ। बिस्तारै चाहिँ अब सोच्दैछु अब के के गर्न सकिन्छ त्यसको लागि। हजुर, भर्खर सुरु गर्नुभएको छ, अझै टाइम चाहिन्छ होला। हजुर, त्यस्तै अब अहिले अब यो व्यवसाय सुरु गर्नको इच्छुक हुनुभयो भने चाहिँ होइन, उहाँहरूलाई कस्तो कस्तो कुरामा चाहिँ ध्यान पुऱ्याउनको लागि तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ? मेनली चाहिँ अब लोकेसन हुनु पऱ्यो। अनि लोकेसन चाहिँ कस्तो खालको लोकेसन भनेको चाहिँ अब पाइक परेको ठाउँमा राख्नुहोस्, खोल्नुहोस् होइन। अनि अहिले अब मेनली त अहिले एकदमै कम्पिटिसनको मार्केट छ, जति चाहिँ नाफा खोज्नुहुन्छ त्यो चाहिँ पाउनुहुन्न पक्कै पनि, तर नाफै चाहिँ हुन्छ। तर यो चाहिँ एकैचोटि चाहिँ तुरन्तै नाफा कमाएर चाहिँ फलिफाप हुने त्यस्तो व्यवसाय चाहिँ होइन, किनभने अहिले मार्केटमा तपाईँको रेडिमेड पसल भनेको छ्यापछ्याप्टी बजारमा जहाँ पनि छन्, तपाईँको जहाँ निस्के पनि रेडिमेड पसलहरू छन्। त्यही भएर अहिले कम्पिटिसनको मार्केट छ, त्यही भएर चाहिँ व्यवसायमा लाग्नुभन्दा अगाडि चाहिँ मेन्टली प्रिपेयर भएर मैले यो व्यवसाय गर्छु, अहिले कम नाफा आए पनि बिस्तारै म यसलाई अगाडि बढाउँछु भने त्यस्तो सोच चाहिँ हुनुपर्छ। हजुर, अनि तपाईँले यो सामानहरू ल्याउँदाखेरि चाहिँ आफ्नो अडियन्स, यो ग्राहक चाहिँ कस्तो खालको ग्राहकहरूले टार्गेट गरेर लिएर आउनुहुन्छ त? मैले चाहिँ एज अ होल सबै यो यङदेखि बुढाहरूसम्म, सानो बच्चाहरूको पनि राख्नुहुन्छ? बच्चाहरूको चाहिँ छैन, खासै बच्चाहरूको चाहिँ राखेको छैन, किनभने बच्चाहरूको सबैको समेट्दा चाहिँ गाह्रो हुन्छ, त्यही भएर। त्यस्तै अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ हामी। तपाईँले यो व्यवसाय अब सुरु गर्नुभयो, अहिले 7-8 महिना भयो भन्नुभयो होइन, तपाईँलाई कतिको सजिलो, कस्तो कस्तो पक्षमा सजिलो लाग्यो र कस्तो कस्तो पक्षमा गाह्रो लाग्यो त? सबभन्दा पहिले त अब मैले अघि नै भने चाहिँ एज अ आर्टिस्ट बिजनेसमा आउँदा विदाउट नलेज, एउटा नलेज बिनाको व्यवसायमा हात हाल्दा पक्कै गाह्रो भइन्छ। तर अब कस्टमरसँग डिल गर्दा अब कस्तो खालको कस्टमर आउँछ, उसलाई कसरी रिझाउनु पर्छ, बिस्तारै आइडिया चाहिँ आउने रहेछ, त्यही अनुसार अब गर्दैछौँ। धेरै नै धन्यवाद तपाईँलाई, एकदमै राम्रो कुराकानी भयो। त्यस्तै हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ साथीहरू।
तपाईँहरूले कार्यक्रममा हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अझै पनि यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै अर्को हप्ता हामी नयाँ विषयका साथ नयाँ भिडियो लिएर प्रस्तुत हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।